ओइ ओइ ओहो ढुङ्गा खाइदे यार मेरो हातमा लाग्यो ओइ नमस्ते वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट भ्लग वेलकम ब्याक अगेन है सबैलाई सो आजको भ्लग अलिकति इन्ट्रेस्टिङ त्यो बाइकमा चाहिँ हामी डट टेम्पल जाँदैछौँ अनि यो बाइक चाहिँ एकदम खतरा कन्डिसनमा छ होइन त्यो चाहिँ हाम्रो एउटा वर्कसपको छोटुको हो मेरो बाइक टायर फिट गर्न गएको थिएँ लास्टै टाइम लाग्यो भनेर म घर जानलाई थिएँ हिँड्दै मेरो बाइक लिएर जानु भने उसको बाइक लिएर आएँ घरमा परेवाला दानासाना आफ्नो पेट पनि पूजा गरेँ होइन आज मम्मी बाबा नि हुनुहुन्न सो यही नै हो आज डट टेम्पल जाँदैछु विथ ब्रदर्स ग्यारेज टोलीहरूसँग गाइजहरूले इन्भिटेसन गरेको छ जय कलङ्कीमै रक्षा गर सो फिटिङ भएछ लास्टमा फाइनली ल भाइ गयो है बाई बाई धन्यवाद सो आज होला यस्तो बिस्तारै आरामले चलाएको गाइस आफ्टर सो लङ राइडिङ सो सफ्ट क्या एकदम आनन्दले बिस्तारै स्लोली एन्ड स्लोली चलाइरहेको छु कता हो यही ग्यारेज जानु ल हो सो गाइज यस हामी आइपुगेको छौँ हाउ आर यु नुहाइ धुवाइ गरेर कस्तो गोरो देखायो आमा हेलो म यस्तो टाइममा आइरहेको छु घडी देखाउ त ठ्याक्क त 10 बज्यो नेपाली टाइम हो नि त सो यसरी जाँदैछु है गाइस बिस्तारै मलाई डर लागिरहेको छ है बिस्तारै सेल कति सब्जी यहाँ छ सब्जी कति सब्जी सो गाइज अहिले ट्र्याकमा आएको छौँ यहाँ चाहिँ गोकार्ट रेसद्वारा एउटा रेस अर्गनाइज भएको रहेछ आइ एम नट टेकिङ पार्ट सो हियर आर द बाइक्स 450 हस्की अनि ट्विन्स भाइहरू के छ के भन्दै नि त सब्सक्राइब टु ट्विन्स साइड ब्लग्स थ्याङ्क यू बिग फ्यान दाइहरूको धन्यवाद पहिल्यै भेटेको कुन जमानामा बच्चैदेखि अनि दुईजना आउँदै बिग साउट आउट है त दुईजनालाई अल द बेस्ट ल कसले जित्छ त मैले जित्छु के भाइ छिनी दाइ अहिले हान्दियो होला हो भइरहेछ के छ यार हेलो हेलो आसु अनि कस्तो खतरा देखाएको छ चक्लेटी बोय जस्तो देखाएको छ त आज ए टन्नै बुट छ है अनसेल हो यो दामी रहेछ नि त हेलमेट बेल ओके एकदम सेफ हेलमेट के छ एकदम चिलमा हो अब यहाँ केटाहरू मस्त कुदाउँछ नि होइन हामीले चाहिँ अलिअलि यसो मेन्टर गर्नुपर्छ सही हो सो आज हामी सानो ट्र्याक डे गर्न आएको छौँ विथ द ग्रुप अफ 4वटा जति बाइक छ है ट्र्याक डे सो यहाँ इभेन्ट हुँदैछ अनि त्यही भएर हामी एकछिन बसिरहेछौँ भनौँ न यु अन द बाइक्स खुराक मिलाउँदै हो खुराक हाल्नु पऱ्यो नि होइन अब इभेन्ट भइरहेछ अनि हामीले मेरो माग चाहिँ के छ भने इभेन्ट यो ट्र्याकमा हो तर हामीले कुदाउने यहाँ होइन नि त हामीले डिफ्रेन्ट ट्र्याकमा कुदाउने हो त्यो चाहिँ हामीलाई कुदाउन पाइयो हुन्थ्यो भन्ने चाहिँ मेरो सोच है अब हामीले गर्दा गोकार्टलाई डिस्टर्ब हुन्छ जस्तो लाग्दैन नि त उनीहरूले गर्दा हामीलाई डिस्टर्ब भएको छैन भने हामीले गर्दा उनीहरूलाई डिस्टर्ब हुँदैन अब हामी आयौँ यस्तो घाममा होइन अब ट्र्याक त हाम्रो वान एन्ड ओन्ली ट्र्याक छ होइन लाइक अब भनौँ न नेपालको मोटर स्पोर्ट कसरी डेभलप हुन्छ त लाइक एकअर्कासँग मिलेर हरेक राइडर चाहिँ मिलेर मिलिजुली गरेर पो अगाडि बढ्ने हुँदैन मेन समस्या भने चाहिँ के छ भने ट्र्याक यो भयो नि हामीले त अर्को ट्र्याक युज गर्न खोज्यो हो नि त त्यो ट्र्याक युज गर्न चाहिँ पाइए भए हुन्थ्यो हामी चाहिँ यसरी कुरेर बस्नु नपराए भए हुन्थ्यो हाम्रो माग चाहिँ त्यति चाहिँ बोइजहरू रमाइलो भइरहेछ कुदाउन पाइएन है ठिकै छ धन्यवाद ल
सो यस आजको भ्लग चाहिँ हाम्रो सबै भोइस ओभर हुन्छ है। यहाँबाट चाहिँ हामी यो बाटो हुँदै पनौती हुँदै हामी चाहिँ लाकुरी जाने तर्फ हिँड्दैछौँ। अगाडि केटाहरू देख्न सकिन्छ अन्जित ब्रदर अन रेजी 450, अच्युत ब्रो अन तपाईँको हस्की 650 है। अनि हाम्रो एकजना भाइ हुनुहुन्छ ड्युक 250 मा। अनि आसु चाहिँ अगाडि एकदम गोल्लीमा हिँड्थ्यो। अर्कै बाइक छ, आसुले चाहिँ एउटा खतरा बाइक चलाएको छ बबाल। त्यसरी हामी पड्काउँदै त्यो हुन्छ नि माझमा 3-4वटा डट बाइक पुरै रेस खेल्दै नट रेस तर इन्जोइङ द राइड होइन। रोडमा पनि एकदम हाम्रो टायरले घिसार्दै टायरको ग्रिप सकाउँदै हामी चाहिँ रोड बाई रोड हामी चाहिँ पनौती जाँदैछौँ होइन। यही दृश्यमा चाहिँ एकदम रमाइलो। अनि मैले चाहिँ त्यो दिन नयाँ टायर हालेको थिएँ गाइस डट टेम्पलमा चलाउनु भनेर। तर अफसोस हाम्रो नासाको मान्छेहरूले चाहिँ अलिकता कस्तो भने अब सानो भनौँ न डट इभेन्ट भनेको खतरा इभेन्ट हो, त्यस्तो रिक्स इभेन्टलाई चाहिँ नेसनल त्यो दर्जा अझै दिएको छैन क्या नेपालमा। तर भनौँ न जब एउटा गो कार्ट सानो एउटा रेसलाई चाहिँ नेसनल च्याम्पियनसिप चाहिँ जुन कुरा चाहिँ नेसनल लेभलको मान्छेहरूले खेल्न पाउनुपर्ने हो नि त, हिजोको आज डिसिजन गरेर चाहिँ नेसनल च्याम्पियनसिप भनेर खेलाइरहेको छ। त्यो कुराहरू पनि त्यस्तै होइन। अब त्यही हामी चाहिँ रैला गर्दै हामी अहिले पनौतीबाट अलिकति माथि पुगिसकेका छौँ। सो अब यहाँबाट चाहिँ हाम्रो राइड अलिकति इन्जोएबल हुनेवाला छ। अगाडिको बाइकको साउन्ड चाहिँ गुजबम आउनेवाला छ। सो यसरी नै हामी रमाइलो गर्दै आसु अगाडि छ देख्न सकिन्छ। उहाँको ऊ चाहिँ एउटा यङ्गेस्ट राइडरै हो, यङ राइडरै हो। अनि रमाइलो गर्दै हामी आइपुगेको छौँ बाघमारे भन्ने ठाउँ। बाघमारे भनेको ठाउँ पुग्दा चाहिँ म यस्तो सानोमा एउटा जोक हुन्थ्यो, कसैले कि एकदम खतरा गफ भने ल तैँले नै बाघ मारे भन्ने जस्तो कुरा गर्थ्यौँ भने हामी। अनि सो यो बाघ मारे भन्ने ठाउँमा चाहिँ कसले चाहिँ बाघ मारेर रहेछ त्यो कुरा चाहिँ थाहा छैन। थाहा छ भने चाहिँ यस्तो कमेन्ट गरेर भनिदिनु होला होइन। अनि यो भिडियोको आजको लाइक टार्गेट भनेको चाहिँ अलि राम्रै छ, 1K जति लाइक टार्गेट छ। त्यो गरिदिनु होला गाइस, किनकि वी हेभ अ भेराइटी अफ ब्युटिफुल डट बाइक इन द भिडियो। सो त्यसै गरी अब चाहिँ हाम्रो यहाँ राइडरहरू स्विच भएको छ। आसु इज ब्याक अन रेजी 450 अगाडि देख्न सक्नुहुन्छ। भाइसी एक्सक्युज मी भाइसीजी यदि नभएसम्म नछोड्ने भैँसीले पनि होइन। त्यो आसु चाहिँ रेजी 450 चलाइरहेको छ। वेज अन्जित इज राइडिङ द स्कुल बाइक। अनि पछाडि अच्युतले चाहिँ तपाईँको हस्की 250 चलाइरहेको छ। गयो आसु अगाडि गयो उडाउँदै धुलो उडाउँदै। यस्तो ढुङ्गा उडाउँछ अहिले हेर्नु है, मेरो हातमा घाइते बनाइदिएको छ आसुले। त्यो दिन भन्नुपर्दाखेरि यस्तो रमाइलो। म यो बाटो चाहिँ फर्स्ट टाइम हिँडिरहेको थिएँ। इट वाज माई फर्स्ट राइड अन दिस रोड, ब्युटिफुल रोड। जुन बाटो चाहिँ हामी लाकुरीमाथि भन्ज्याङ पुग्ने रहेछौँ है एउटा पास। अनि यहाँ कुखुरा मारेर चाहिँ कुखुरा पकाएर खानुहुन्थ्यो, तर अफसोस केही पनि भएन। देयर इज अल्सो अन हस्की 250। सो यसरी नै आसुको चाहिँ रेजुको गियर अड्केको कारण चाहिँ 4 गियर हो कि 3rd हो कि 4th गियरमा चाहिँ तपाईँको गियर अड्क्यो भन्दै थियो। अनि एउटै गियरमा उसले कुदाइरहेको थियो, मजाले कुदाइरहेको थियो। अनि अगाडि एकजना जो अगाडि गयो त्यसले चाहिँ धुलो फ्यालिहाल्यो क्या। अनि यस्तो जाने रमाइलो गर्ने, विली हान्ने, यान त्यान गर्ने। म अहिले विली हान्नु नआउने ट्राई गर्छु हुचु गर्न, तर मेरो त उड्दैन, म आउँदैन। त्यही भएर चाहिँ हामी चाहिँ ब्याक अन दिस थिङ। विली हान्नु आउँदैन, अझै पनि सिकेको छैन। बाइकको माया लाग्छ गाइस, त्यही नै हो। सो अब यहाँबाट चाहिँ अलि अगाडि गएर एउटा नमिठो बिस्तारै उसको गियर अड्क्यो। गियर डाउन गर्न नपाएपछि उसको बाइक स्लिप भएर यहाँ लडेको छ। तर केही छैन, हामी त्यहाँ अरूहरू आउनुभन्दा अगाडि उसले उठाएर घुमाइ पनि सकेको थियो। कन्ट्रोल गर्न नि लास्टै छ क्या, ज्यात्रो पावर छ। के भएन नि आछैन रोक नि त, मेरो सिट भएन क्या बाइक अझै। तिमीलाई के भएन नि? एउटै गियरमा के भएन नि? सो त्यो ड्युक 250 चाहिँ एडभेन्चर बाइक होइन है, तर भनौँ न हामीसँग यस्तो एडभेन्चरस रोडमा उसले एडभेन्चरको फिल लिँदै ड्युक 250 नेकेड भनौँ न, नट आर्सी ड्युक 250 चाहिँ उसले रमाइलो गरेर कुदाइरहेको छ। तर यस्तो धुलोमा उसको बाइकलाई चाहिँ अलिकति ह्याम्पर हुने गरेर म चाहिँ साइडबाट गइहालेँ होइन। किनभने हाम्रो रिमहरू हाम्रो स्पोकहरू चाहिँ त्यो अनुसार बनाएको हुन्छ, जुन ढुङ्गामा ठुकिँदा पनि खासै फरक पर्दैन। ढुङ्गा खाइदिए मेरो हातमा लाग्यो। त्यो आसुको बाइक रेजी 450ले चाहिँ उसले विली हान्दाखेरि चाहिँ यसको पावरले फ्यालेर
मेरो चाहिँ औँलामा चाहिँ ठ्याक्क ढुङ्गा लागेको थियो। चुचुको सानो रगत पनि निस्केर अझै पनि सुनिरहेको छ है। आज यो भिडियो खिचेको 3 दिन भइसक्यो तर अझै पनि त्यो हात चाहिँ दुखिरहेको छ। लाइक हल्का सुन्नेको जस्तो फिल भइरहेको थियो। कस्तो पावर होला त त्यो बाइकमा, झन् त्यो अगाडिको बाइकमा त्यस्तो ढुङ्गा फाल्दाखेरि यहाँ लागेर यसरी मैले चाहिँ के बताएको भने मेरो क्यामेरा चाहिँ नफुटोस् र ठिक छ हात त भइहाल्यो। अब क्यामेरा भएन भने त मेरो जिन्दगी गयो भनिसकेले चाहिँ म त्यसपछि हल्का ग्याप मेन्टेन गरेर त्यो ढुङ्गा फेलिहाल्यो भने नपरोस् भन्ने हिसाबले चाहिँ हामी कुदाएर थियौँ। यस्तो रमाइलो भइरहेको थियो। 3टा बाइक हामी एउटा फ्लोमा भइरहेको थियो। अझ जो चाहिँ त्यो दिन त्यति मोडमा हुनुहुन्थ्यो राइड गर्ने, प्लस हस्कीको ह्यान्डल बार चाहिँ अलिकता राइडर धेरै माथि भएको भएर चाहिँ उहाँलाई कुदाउनु अलिकति गाह्रो भएको भन्दै हुन्थ्यो। त्यही पनि हामी चाहिँ ल 3जना चाहिँ रमाइलो गर्दै उहाँ चाहिँ पछाडि ड्युक 250 र हस्की 250 बिस्तारै पछाडि आनन्दले आफ्नै फ्लोमा आइरहनु भएको थियो भने हामी आसु म अनि अनुजित गर्दा चाहिँ हामी रमाइलो 3टा बाइक ह्याँडेर ढुडो गर्दै यस्तो रमाइलो आयो। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम थियो भने तर रमाइलो लाग्यो मलाई यो बाटो चाहिँ। एज सानो छाप्रोहरू देख्ने बाटोमा है रमाइलो। अनि त्यति बिजी बाटो पनि हान्दैछ। सिधै माथि हामी लाकुरी माथि निस्किन मिल्ने त्यहाँ रमाइलो गर्दै हामी मजाले कुदाइरहेको थियौँ। सो आधी घन्टा जस्तो राइडमा चाहिँ हामी लाकुरीको माथि आइपुग्यौँ होइन। त्यहाँ चाहिँ पुलिसको चेकिङ हुन्छ कि भन्ने डर, किनभने हाम्रो बाइकमा चाहिँ 2-4वटा बाइकमा नम्बर प्लेटहरू हालेको थिएनौँ एज यु क्यान सी होइन। त्यही भएर चाहिँ हामी हल्का लुकेर डढाएर हस्काएर आइरहेको थियौँ। अनि त्यही पुलिस छ भनेर ठ्याक्क लुक्दा त्यो अफ भएको बाइक यस्तो चिज हाने स्टार्टै भएन। सो त्यतिकैमा हामी तल आइपुग्यौँ आनन्दले। ड्युक 250हरू सबैजना हामी चाहिँ एउटै ग्रुपमा जोइन भइसकेको थियो। अनि हामी 4वटा बाइक चाहिँ अब्स्ट्याकल रोड गयौँ भने ड्युकलाई चाहिँ हामीले नर्मल बाटो पठायौँ होइन। यो बाटो चाहिँ भर्खर बन्दै गरेको रहेछ। यो बाटो चाहिँ हामी तल पर्खिँदैछौँ। एकैछिन तल सर्टकट ल भग हेर्नुपर्छ है। अब छ साउड आउट झ्याप्ले भाइ टिकटक गर हाल्दिनँ त्यसमा गाइस। टिकटक भर्सेस युट्युब थाहा छैन गाइस। तिम्रो चाहिँ के छ साउड आउट? बवाल भयो बवाल उडे लास्ट नाइस राइड। हेलो नाइस राइड। कहाँ छ